सबैजना ठिकै हुनुहुन्छ होला। सो आज चाहिँ म अनि मेरो साथीहरू हल्का मर्निङ वकको लागि निक्लिरहेको छ र धेरै मजा आइरहेको छ धेरै दिन बाद। बिहानको अहिले 6 बज्नु आँट्यो र तपाईँहरूलाई भ्यू हेर्नु चाहनुहुन्छ भ्यू हेर्नुहोस् भ्यू ओहो भ्यू हेर्नुहोस् भ्यू। Wow guys, photo session is going on. Photo session is going on here. So enjoy गर्नुहोस् होला है। सिनेमेटिक शट्सहरू अब इन्जोय गर्नुहोस् होला तपाईँले। अब यहाँको चाहिँ फेरि एकपल्ट भ्यू हेर्नुहोस् गाइस, तपाईँहरूले भ्यू हेर्नु सक्नुहुन्छ कि कस्तो मजाको दिन भइरहेको छ आज यहाँनिर। हेभेन गाइस, गरम नि भयो अब त, थाक्यो पनि है। सो म तपाईँहरूलाई यस्तो भिडियोहरू लिएर आउने छु, तपाईँहरूलाई मन पर्यो भने होइन। सो गाइस, प्लिज डु लाइक, सेयर, कमेन्ट।